आजको मन्तव्य म एउटा घटनाबाट सुरु गर्न चाहन्छु. एकजना दाइले भन्नुभयो, सुमित जी तपाईको कारणले म मेरो छोरासँग 7 दिन बोलिन नि. मैले किन भनेर सोधे. उहाँले भन्नुभयो, तपाईलाई भोट हाल भन्यो अनि त्यसैले म बोलिन छोरासँग. म कसरी हाल्न सक्छु, म त पार्टीको कार्यकर्ता, बरु म चुनावपछि चाहिँ हजुरसँगै हुन्छु होला, हामी सँगै अघि बढौंला. यो वार्तालापमा धेरै कुरा लुकेको छ. हाम्रो विगत लुकेको छ, हाम्रो वर्तमान लुकेको छ र हाम्रो भविष्य पनि लुकेको छ. हाम्रो वर्तमानलाई विगतले ढोर्यायो, अब भविष्यलाई हाम्रो वर्तमानले ढोर्याउँदैछ. हामी चौथो हुन सफल हुनु आगामी दिनहरूको लागि सुखद सुरुवात हो. हामीले चुनावपछि नै यति साथ पायौँ कि त्यो साथ औपचारिकताका लागि मात्र थिएन, एउटा सपनासँगैको कसम पनि थियो, एउटा हिंता बोधयुक्त विगतलाई छोड्ने कसम थियो. मलाई जतिले मत दिनुभयो र मत दिँदा जान्नु भएन, ती सबैलाई जोड्ने भने 6% हुन आउँछ. 6% मतदाताले मलाई त योग्य छस् भन्नुभएको छ, बाँकी मतदाताले तेरो अझै क्षमता हेर्छौँ भन्नुभएको छ, धैर्यता हेर्छौँ भन्नुभएको छ. अबको 5 वर्ष मेरो लागि त्यही धैर्यता र लगनशीलताको परीक्षा हुनेछ र म त्यसमा सफल पनि हुनेछु. कतिले तेरो ज्ञानमा समस्या छैन, तेरो दृढता जान्न मन छ भन्नुभएको छ, त्यसमा पनि हामी सफल हुने गरी काम गर्नेछौँ. हामीले उठाएका एजेन्डामा र व्यक्त गरेका विचारलाई लिएर हामी पैरवी गरिरहनेछौँ. हाम्रा योजनाहरू नगरपालिकालाई हस्तान्तरण गर्न चाहन्छौँ, नगरको नवनिर्वाचित नेतृत्वसँग साथमा साथ र हातमा हात मिलाउन चाहन्छौँ. उहाँहरूले गर्ने प्रत्येक काममा हाम्रो साथ र सहयोग रहनेछ, तर सँगै प्रणाली नबनाउने तर व्यक्ति मात्र बन्ने शासन शैलीको विरुद्धमा निरन्तर खबरदारी पनि गरिरहनेछौँ. मिठाराम अधिकारी र अनिता लामाको टिमलाई हार्दिक बधाई दिन चाहन्छु. यस मन्तव्य मार्फत म के विश्वास दिलाउन चाहन्छु भने, म तपाईँहरू सम्बद्ध दलभन्दा पनि तपाईँको व्यक्तिगत व्यवहार र क्षमताको र पर्फर्मेन्सको आधारमा मूल्याङ्कन गर्नेछु. जनताले मलाई त्यो हेर्न पनि पठाएका हुन्, त्यसकारण हामी मिलेर काम गरौँ. म हरेक विषयमा साथ दिन तयार छु. अन्त्यमा सम्पूर्ण बुनपावासी नागरिकहरूमा हार्दिक धन्यवाद दिँदै नवनिर्वाचित टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु. धन्यवाद.